थुप्रै थुप्रै विश्वासीहरू सेवा गर्न चाहन्छन् प्रभुको, त परमेश्वरले दिनुभएको दानहरू कसरी प्रयोग गर्न सक्छौँ? हामी आज यही विषयमा वचन सिक्नेछौँ कि परमेश्वरको सेवाकाई गर्ने क्षेत्रहरू थुप्रै छन्। त्यहाँ पास्टर नै हुनुपर्छ, एल्डर नै हुनुपर्छ, डिकन नै हुनुपर्छ भन्ने होइन। त्यहाँ प्रचारक नै हुनुपर्छ, शिक्षक नै हुनुपर्छ, बडो आश्चर्यपूर्ण काम गर्ने खालको हुनुपर्छ सेवकहरूले भन्ने होइन। त्यहाँनिर प्रभुको सेवा गर्नलाई बाइबल कलेजै पढ्नुपर्छ, बाइबल तालिमै गर्नुपर्छ, पढेको नै हुनुपर्छ भन्ने होइन। त्यहाँ सेवकाईको लागि जवान मान्छे हुनुपर्छ, बडो ज्ञान भएको मान्छे हुनुपर्छ भन्ने पनि होइन। आज सेवकाईको बारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। पहिला म तपाईहरुको माझमा लुका अध्याय 2 पढ्न चाहन्छु। लुका अध्याय 2 36 पददेखि हामी हेर्न चाहन्छौँ। त यही भागको सेरोफेरोमा रहेर हामी आज सेवकाईको बारेमा हेर्नेछौँ। लुका अध्याय 2 को 36 पददेखि हामी हेरौँ। म यहाँलाई पढा सुनाइदिनेछु। यहाँ एकजना वृद्ध आमा हुनुहुन्छ, बडो वृद्ध आमा। उनको उमेर पनि यहाँ लेखिएको छ, 84 वर्ष पुगेकी छिन्। विवाह गरेको 7 वर्षमा उनी विधवा हुन पुगिन्। उनी एक्लो अवस्थामा पुगिन्। उनी पीडाको साथसाथ उनको उमेर 84 वर्ष पुगेको छ, तर उनी आनन्दित छन्। उनले आफ्नो जीवनलाई परमेश्वरमा सुम्पेकी छिन्। अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोड्दिनथिन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। अनि त्यही समयमा तिनले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरुशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। यो वृद्ध आमाको सेवकाई बडो अचम्मको सेवकाई छ। आज हामी यिनै सेरोफेरोमा रहेर सेवकाईको बारेमा कुराकानी गर्नेछौँ। सेवा गर्न, प्रभुको सेवा गर्न हामी सबैलाई चाहना हुन्छ। वृद्धहरूलाई चाहना हुन्छ, जवानहरूलाई चाहना हुन्छ, अर्धवैश्यहरूलाई पनि चाहना हुन्छ, अपाङ्गहरू जस्तै हात खुट्टा नचल्नेहरूलाई चाहना हुन्छ, दृष्टिविहीनलाई पनि चाहना हुन्छ, बोल्न नसक्ने गुङ्गाहरूलाई पनि प्रभुको सेवा गर्ने चाहना हुन्छ। साँच्चै उनीहरूले परमेश्वरको अनुग्रह गहिरो रूपमा हृदयदेखि बुझ्दाखेरि परमेश्वरले म जस्तो एउटा पापीलाई, म जस्तो एउटा तुच्छ नरकको दण्डको योग्य व्यक्तिलाई आफ्नो प्राण दिएर बचाउनु भयो, आफ्नो जीवन दिएर बचाउनु भयो। त्यो अनन्त नरकको दण्डबाट मलाई आफ्नो प्राण दिएर बचाउनु भयो। मेरो निम्ति कति ठुलो दुःख र कष्ट क्रुसमा सहनु पर्यो प्रभुले। यसरी भित्र हृदयबाट परमेश्वरको त्यो अनुग्रह, क्रुसको त्यो मृत्यु मेरो निम्ति हो भनी बुझेका जो कोहीले पनि यसरी भन्ने गर्छन्, प्रभु तपाईले मेरो निम्ति यति ठुलो दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, म तपाईको लागि के गर्न सक्छु? म तपाईलाई के गर्न चाहन्छु प्रभु, तर म वृद्ध भएँ। प्रभु तपाईलाई म के गर्न चाहन्छु, तर म अपाङ्ग छु, म दृष्टिविहीन छु, अनि मेरो हात खुट्टा चल्दैन। प्रभु म तपाईलाई के गर्न चाहन्छु, तर म तपाईको वचन पढ्नै जान्दिनँ प्रभु।
प्रभु तपाईँलाई म केही गर्न चाहन्छु, तर म बाइबल कलेज जान सक्दिनँ, बाइबल पढ्नै सक्दिनँ, अनि मेरो आफ्नै काम व्यवसायले समय निकाल्नै सक्दिनँ। प्रभु चाहना त छ, तर कसरी म तपाईँको सेवाकाई गरौँ? त यसरी भन्नेहरू धेरैजना मैले भेटेको छु, धेरैजना मैले पाएको छु। प्रभुका प्रियहरू हो, हामीले प्रभुको सेवा गर्नको लागि मण्डलीको पास्टर, एल्डर, डिकन नै हुनुपर्छ भन्ने छैन, प्रचारक, शिक्षक नै हुनुपर्छ भन्ने छैन। त हामी मण्डलीको प्रचारक, शिक्षक, एल्डर, डिकन, पास्टर नभए तापनि हामी प्रभुको सेवाकाई गर्न सक्छौँ। त म तपाईँहरूलाई 4वटा विषय परमेश्वरको सेवाकाईको लागि 4वटा क्षेत्रहरू म बताउन चाहन्छु। यो 4वटा क्षेत्रमा जब तपाईँ र म सेवाकाई गर्न अघि बढ्छौँ त परमेश्वरको महिमाको लागि त्यो ज्यादै महत्त्वपूर्ण छ। यसैले अघि मैले एउटा खण्ड पढिदिएँ तपाईँहरूलाई, लुका अध्याय 2को 36 पददेखि 38 पदसम्म। विवाह गरेर 7 वर्षमा उनको पति उनीबाट बिछोड भए, उनी विधवा अवस्थामा जिउनु पर्यो। अनि यो हन्नाले आफ्नो विधवापनको जीवन परमेश्वरको हातमा उनले सुम्पिदिन्। जबसम्म म संसारमा रहन्छु, जबसम्म म संसारमा हुन्छु, तब मेरो सारा जीवन चाहिँ म प्रभुलाई दिन्छु। उनले आफ्नो जीवन प्रभुमा सुम्पिदिन् र उनी मन्दिरमा बसिन्। प्रभुका प्रियहरू हो, यो मन्दिर कुनै मूर्तिको मन्दिर होइन, जहाँ परमेश्वरका चुनिएका जनहरू भेला भई प्रभुको आराधना सेवा गर्ने सभाघरलाई मन्दिर भनिन्थ्यो। पुरानो समयमा ताजा मण्डली चर्च घर भनिन्छ। त यस हन्नाले आफ्नो जीवन प्रभुको हातमा सुम्पिदिन्। अनि हेर्नुहोस्, उनको उमेर 84 वर्ष पुगेको छ। उनको सेवाकाई त थुप्रै हामी देख्छौँ। हो, उनी त्यो मन्दिरमा बस्दाखेरि खालि साँझ बिहान खाने, उपवास बस्ने, प्रार्थना गर्ने मात्रै होइन उनको सेवाकाई। हामी सोचौँ उनको सेवाकाई त्यहाँ थुप्रै मन्दिरको वरिपरि भइपरि आउने कार्यहरू उनले गर्थिन्। मन्दिरभित्र जहाँसम्म उनलाई पुग्नु, उनलाई जानु अनुमति थियो, त्यहाँसम्म उनले आफ्नो बल्य भ्यासम्म सरसफाइ उनले गर्थिन्। त थुप्रै कामहरू थियो। त्यहाँका प्रभुका सेवक पुजारीहरूलाई गर्नुपर्ने सहयोग उनले गर्थिन्। यति मात्रै होइन, उनी उपवासमा समय बिताउँथिन्। अनि यसरी भनिएको छ प्रभु प्रियहरू, कुन कुन समय रात दिन उपवास र प्रार्थनामा समय बिताउँदैथिन्। सेवाकाईको क्षेत्रहरूमध्ये एउटा क्षेत्र हो प्रार्थनाको सेवाकाई हो, प्रार्थनाको सेवाकाई। अनि हन्ना रात दिन प्रार्थना उपवासमा समय बिताउँदैथिन्। यो उनको सेवा यही नै थियो। र उनले कुन कुन विषयमा प्रार्थना गर्थिन् यहाँ सूची उल्लेखित छैन। त अर्को सेवाकाई उनको, जब उनले प्रभु यीशु ख्रीष्टलाई देखिन् अनि उनले प्रभु यीशु ख्रीष्टको गवाही दिन्। उनको आँखाले जे देखिन्, भविष्य वक्ताहरूले बताएका कुराहरूमा उनलाई विश्वास थियो, एक दिन मसिहा आउनुहुन्छ भन्ने कुरामा। साँच्चै उनी पर्खाइमा थिइन्। भविष्य वक्ताहरूले बताए अनुसार, लेखिए अनुसारको मसिहा उनको सामुन्ने आइपुग्नु भयो। त उनले बताइन्, अरूलाई गवाही दिन्। प्रभुका प्रिय हो, यसरी हामी तबिताको अथवा हन्नाको जीवनको सेवाकाईलाई हामी बडो ध्यान दिएर हेर्न पर्दछ। त हन्नाको यस प्रार्थनाको सेवाकाई, उपवासको सेवाकाई, ख्रीष्ट येशूको गवाही दिने सेवाकाईको लागि उनले धर्मशास्त्र ठुलो पढ्नै पर्ने थिएन। उनले कुनै तालिम पनि लिनुपर्ने थिएन।
त हन्नाको सेवाकाई हामी देख्छौँ। अर्को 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 विधवा अथवा अविवाहित केही पनि भन्न हामी सक्दैनौँ। पुस्तक प्रेरित अध्याय 9 को 36 देखि 43 पढ्नुभयो भनेदेखि त्यहाँ तपाईँले तबितालाई देख्नुहुन्छ। तबिता, हामी तबिताको उमेर त्यहाँ उल्लेख छैन। तबिता विवाहित हुन् या अविवाहित हुन् त्यो पनि त्यहाँ उल्लेख छैन। तर उनका वरिपरि थुप्रै विधवा स्त्रीहरू थिए। हामी अनुमान गर्न सक्छौँ सायद तबिता पनि विधवा थिइन् कि या उनी विवाह नगरी बसेकी थिइन्। उनी वृद्ध अवस्थामा पुगेकी थिइन्। उनी सिलाइ कटाइ काम गरेर प्रभुको सेवा गर्थिन्। जब उनी मरिन् र प्रभुका केही दासहरूले उनको वरिपरि भएका अरू विधवा प्रभुका चेलीहरूले उनलाई धोइ पखाली लगेर र पत्रुसलाई बोलाए र अनि पत्रुस आएर प्रार्थना गरेपछि तबिता बिउजिन् र प्रभुको सेवाकाई गर्नलाई अरू अघि बढिन्। त हामी यो दुईटा विधवाको अथवा दुईटा स्त्रीको बारेमा हेऱ्यौँ प्रभुका प्रेर हो। त हाम्रो सेवाकाईको क्षेत्रहरू म तपाईँलाई 4 बताउन चाहन्छु। 4 क्षेत्र। तपाईसँग यदि कलम कपी छ भनेदेखि टिप्नुहोस्। यो 4वटा क्षेत्रहरूमा सेवाकाई गर्नका लागि तपाईहरुलाई चाहिने योग्यताहरू पवित्र आत्माले दिनुहुन्छ। त्यो योग्यता भनेको तपाईभित्र हुने जोश र साहस हो। अघि नै मैले भनिहालेँ प्रभुको लागि केही गरौँ भन्ने तपाईसँग त्यो चाहना र इच्छा बोक्दाखेरि तपाईले गर्न सक्नुहुन्छ। त नम्बर 1 मा असल साक्षीको सेवाकाई। नम्बर 1 मा असल गवाही बन्नुको सेवाकाई। नम्बर 2 मा प्रार्थनामा समय बिताउने सेवाकाई। नम्बर 3 मा चाहिँ परमेश्वरबाट हामीले के पायौं त्यो अरूलाई पनि दिने सेवाकाई। नम्बर 4 मा चाहिँ हामीले कमाएको भागबाट प्रार्थना सहित प्रभुलाई दिनुपर्ने भाग दिने सेवाकाई। यो 4वटा क्षेत्रमा सेवाकाई गर्नको लागि तपाईले बाइबल कलेज पढ्न पर्दैन, तालिम लिन पर्दैन, बाइबल पढ्न जान्ने पनि हुन पर्दैन, अनि तपाई जवान हुनु पनि पर्दैन। त म अपाङ्ग छु सक्दिन पनि भन्न तपाईले पर्दैन। म आँखा देख्दिन पनि तपाईले भन्न पर्दैन। यो 4 क्षेत्र जुन सेवाकाईको क्षेत्र छ यो ज्यादै महत्त्वपूर्ण क्षेत्र छ। यसैले प्रभुका प्रेर हो। हामी पाउँछौँ पहिलो कोरिन्थी 12 अध्यायमा तपाईले पढ्नुभयो भने विशेष 12 अध्यायमा त्यहाँ लेखेको छ 4 र 5 पदमा सेवाहरू किसिम किसिमका छन् अनि प्रभु उही हुनुहुन्छ। दानहरू पनि किसिम किसिमका छन् अनि प्रभु उही हुनुहुन्छ। सेवाहरू किसिम किसिमका छन्। परमेश्वरको निम्ति गर्न पर्ने कामहरू किसिम किसिमका छन्। जसले म मेरो प्रभुको लागि के गरौँ, म मेरो प्रभुलाई के गरौँ, म के गर्न सक्छु भनी प्रार्थना गर्नुहुन्छ तपाईलाई प्रभुले। छोरी तिमीले मेरो निम्ति यो काम गर, छोरा तिमीले मेरो निम्ति यो काम गर भनी प्रभुको आत्माले तपाईलाई भन्नुहुनेछ, तपाईलाई सिकाउनुहुनेछ। यसैले नम्बर 1 को सेवाकाई असल साक्षी कायम राख्नु। नम्बर 1 को सेवाकाई असल साक्षी कायम राख्नु। तपाईले मत्तीको पुस्तक अध्याय 5 को 13 पददेखि पढ्नुभयो भनेदेखि त्यहाँ तपाईको सेवाकाईको क्षेत्रमा जिउनु पर्ने जीवनको बारेमा उल्लेख गरिएको छ। प्रभुले भन्नुभएको छ तिमी त संसारको ज्योति हौ। नुनसँग ज्योतिसँग डाँडामा बसेको सहरसँग तपाईलाई प्रभुले तुलना गर्नुभएको छ। अनि यो तपाईँ र मैले विश्वासी जनले बिताउनु पर्ने एउटा असल जीवनको 16 पदमा आउँदाखेरि यसरी भनिएको छ तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। तिमीहरूको ज्योति मानिसहरूको सामु चम्क्योस्। प्रभुले भन्नुभयो तिमीहरू संसारका ज्योति हौ
अब ज्योति हौ भनेदेखि त्यो ज्योति चाहिँ मानिसहरूको सामु चम्क्योस्, कुनै पनि कपडाले नढाकियोस् ज्योतिलाई, कुनै पनि भाँडाले नढाकियोस् त्यो ज्योतिलाई, तर चम्क्योस् मानिसहरूको सामु र असल कामहरू देखुन्। मानिसहरूले तिमीलाई हेर्दाखेरि असल कामहरू देखुन्। प्रभुका प्रियहरू हो, एउटा क्रिस्चियनले जिउनु पर्ने एउटा असल कायम राख्नु एउटा असल चरित्र, एउटा असल गवाई, असल साक्षी हामी त्यहाँ पाउँदछौँ। पहिलो थेसलोनिकी 5:5 लेखेको छ, तिमीहरू ज्योतिका सन्तान हौ, तिमीहरू ज्योतिका सन्तान हौ भनी भनिएको छ। के यो सामान्य कुरा हो? एउटा क्रिस्चियनलाई, एउटा विश्वासीलाई ज्योतिको सन्तान भनिएको छ। पावलले थेसलोनिका विश्वासीहरूलाई यसरी सम्बोधन गरे, हे थेसलोनिकीहरू हो, तिमीहरू ज्योतिका सन्तान हौ। अनि पावलले एफिसका विश्वासीहरूलाई भने एफिसी 5:8 तिमीहरू ज्योतिका सन्तान झैँ हिँडुल गर। ज्योतिको सन्तान हिँड्ने बाटो फरक छ। फरक छ भन्दा संसारको भन्दा अर्कै भन्न खोजेको होइन, तर ज्योतिको सन्तानले हिँड्नुपर्ने चालढङ्ग अर्कै छ। अनि एफिसका विश्वासीहरूलाई पावलले भने ज्योतिका सन्तान झैँ हिँडुल गर। त रोमी 13:14 कलसी 3:10 लेखिएको छ, तिमीहरूले ख्रीष्ट येशूलाई पहिर। यसको मतलब तिमीहरूलाई हेर्दाखेरि संसारका मानिसहरूले ख्रीष्टलाई देखुन्। अनि प्रभुले भन्नुभएको छ, म तिमीहरू भित्र हुनेछु। ख्रीष्ट हामी भित्र पनि हुनुहुन्छ र हामी बाहिर पनि हुनुहुन्छ। यदि हामी भित्र ख्रीष्ट हुनुहुन्छ भने हामी भित्रबाट त्यो ख्रीष्टको स्वभाव प्रकट हुन्छ र बाहिर शरीरका हाउभावमा पनि ख्रीष्ट प्रकट हुनेछ। त्यसैले ख्रीष्टलाई पहिर भनेर भनिएको छ। र पत्रुसले भने चारैतिर छरिएका विश्वासीहरूलाई, तिमीहरूले परमेश्वरको त्यो असल स्वभावलाई, असल गुणलाई प्रकट गर। पहिलो पत्रुस अध्याय 2:9 यसरी भने पत्रुसले, तिमीहरूले असल स्वभावलाई, असल गुणलाई, स्वर्गीय ईश्वरीय स्वभावलाई, ईश्वरीय गुणलाई देखाऊ। अनि फिलिपीका विश्वासीलाई पावलले भन्छन्, फिलिपीका विश्वासीहरू हो, यो संसार चाहिँ, यो पुस्ता चाहिँ टेढा छ। यो संसार, यो पुस्ता चाहिँ टेढा छ अनि भ्रष्ट छ अनि अन्धकारमा छ। अनि तिमीहरू पनि त्यही ठाउँमा थियौ एकपल्ट। तीतस 3:3 यसरी नै भनिएको छ। तीतस 3:3 जस्तै हामीले अस्ति पढ्यौँ, हामी त्यही भ्रष्ट पुस्ताको बिचमा, त्यही भ्रष्ट पुस्ताको संसारमा, त्यही भ्रष्ट पुस्ताको समाजमा, हामी त्यही परिवारमा थियौँ। म तपाईँलाई पढिदिनेछु। अस्ति मैले तीतस 3:3 सम्झाउने कुराहरू भनेका थिएँ। यहाँनिर सम्झना गराइदेऊ। पावलले भने क्रेटका विश्वासीहरूलाई सम्झना गराइदेऊ, तिमीहरूको जीवन पहिला कस्तो थियो र अहिले कसरी परिवर्तन भएको छ, तिमीहरू त्यही जीवनमा जिउनुपर्छ भनेर म 3 पद पढिदिनेछु। किनकि हामी आफै पनि एक समय मूर्ख, हानिकारक, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा र सुख विलासहरूमा अरूका कमलाहरू थियौँ। देश र डामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एकअर्कालाई घृणा गर्थ्यौँ। हाम्रो जीवन कति दुष्टताले भरेको थियो, हाम्रो जीवन कति फोहोरी थियो। हामी त्यही टेढा र भ्रष्ट पुस्तामा थियौँ, त्यही संसारमा थियौँ, त्यही समाजमा थियौँ, त्यही परिवारमा थियौँ। तर अब चाहिँ हामीहरू त्यस समाज, त्यस परिवार, त्यस संसारबाट हामी अलग्गै भएका छौँ। भन्न खोजेको अब हामी जहाँ बस्यौँ त्यहाँबाट ठाउँ परिवर्तन गऱ्यौँ भन्न खोजेको होइन। हामी पहिला जुन बाटो हिँड्थ्यौँ त्यही बाटो हिँड्नु अब छोड्यौँ भन्न खोजेको होइन। हामी जे खान्थ्यौँ त्यो खान छोड्यौँ भन्न खोजेको होइन। हो, परमेश्वरको महिमाका लागि, परमेश्वरको महिमा नहुने खानेकुरो हामीले छोड्न पर्छ र
प्रभुको महिमा नहुने त्यस्ता कार्यहरू हामीले छोड्नुपर्छ भन्नेको हो। हाम्रा शरीरका अभिलाषाबाट आउने परमेश्वरलाई दुखित पार्ने कुराहरूबाट चाहिँ हामी अलग हुनुपर्छ भन्ने खोजेको हो। हामी त्यही गाउँमा हुन्छौँ, त्यही समाजमा हुन्छौँ, त्यही बाटो हिँड्छौँ, खाना त्यस्तै खान्छौँ, तर त्यहाँनिर परमेश्वरलाई मन नपर्ने हिँडाइ, उहाँलाई मन नपर्ने लुहाई, उहाँलाई मन नपर्ने खुवाई, उहाँलाई मन नपर्ने काम गराई, उहाँलाई मन नपर्ने बसाइबाट चाहिँ हामी अलग्गिनुपर्छ भनेर पावलले भन्न खोजेको यो हो। र आज फिलिपीका विश्वासीलाई मात्र होइन, तपाईँ र मलाई पनि परमेश्वरले यही नै भन्नुहुन्छ। टेढा र भ्रष्ट पुस्ताको बीचमा तिमी चाहिँ एउटा निष्कलङ्क दोष नभएको, कुनै खोट नभएको जीवन तिमीले देखाऊ भनी फिलिपीका विश्वासीलाई पावलले भने। फिलिपी अध्याय 2:15 तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्तकको बीचमा परमेश्वरको निष्कलङ्क सन्तानहरू हो, जुन पुस्तकका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारका ज्योतिहरू चाहिँ चम्कने छौ। हामी असल साक्षी कुन बेला कायम राख्छौँ? हामी असल गवाई कुन बेला कायम राख्छौँ? जुन बेला प्रभुको वचनलाई हामी पक्रिन्छौँ र हामी वचनलाई मनन गर्छौँ, वचनलाई लिन्छौँ र हामी वचनअनुसार हिँड्ने कोसिस गर्छौँ, तब हामी ज्योतिका सन्तान चाहिँ हामी हिँड्नेछौँ। र पहिलो सेवकाई यो हो, तपाईँको र मेरो असल गवाई बन्नु। यदि तपाईँहरूमा असल गवाई बनेका छौँ भनेदेखि, तपाईँ र मेरो जीवन परिवर्तन छ भनेदेखि, मानिसहरूले हामीलाई जब देख्दाखेरि ओहो यो मान्छेको जीवन किन पहिलाभन्दा अलिक फरक छ, पहिला सानो कुरो गर्दा पनि ठसै रिसाउँथ्यो, मुख फर्काइहाल्थ्यो, शराबको शब्द निकालिहाल्थ्यो, झगडा गर्न आइहाल्थ्यो, विभिन्न प्रकारका कामहरूमा संलग्न हुन्थ्यो, त आज यो मान्छेको जीवन किन फरक छ? के कारणले फरक भयो मान्छेको जीवन? आज उसलाई केही भन्दा पनि सहेर बस्छ र कति खानपानमा पनि फरक देखिन्छ, लयमा पनि फरक देखिन्छ, स्वभावमा फरक देखिन्छ, कति व्यवहारमा फरक देखिन्छ। होइन, यो मान्छेलाई के भएछ हौ? यसरी मानिसले विचार गर्नेछन्, यसरी मानिसले अड्कल काट्नेछन्। अनि तपाईँ साँच्चै एउटा चर्च जाने मान्छे, ख्रिस्टलाई चिनेको मान्छे, विश्वास गरेको मान्छे जब उसले चिन्दछ, साँच्चै नै हो त्यो मान्छे त विश्वासी भइसकेपछि, क्रिस्चियन भइसकेपछि, चर्च गइसकेपछि पो यसरी परिवर्तन भएको रहेछ त। हामी पनि जाउँ न चर्चमा, हामी पनि सुनौँ न बाइबल पढेको, साँच्चै हाम्रो पनि जीवन कतै फरक पनि आउँछ कि? तपाईँ र मेरो जीवनको परिवर्तनले, प्रचारले होइन परिवर्तनले एउटा मरेको आत्माले उद्धार पाउँछ भने त्यो ठुलो सेवाका यो प्रभुको प्रेरित हो। तपाईँ प्रचार गर्न जान्नुहुन्न, सिकाउन जान्नुहुन्न, तर तपाईँको परिवर्तनको जीवनले असल गवाईको जीवनले एउटा व्यक्तिले यसो ख्रिस्टलाई चिन्न सक्छ। तपाईँको परिवर्तनको जीवनले एउटा व्यक्तित्वमा बाँच्दाखेरि, उद्धार पाउँदाखेरि त्यसको इनाम तपाईँलाई छ। त अर्को प्रकारले भन्नेछन्, होइन त्यो मान्छेको जीवन कसरी बदली भयो? जाउँ न गएर सोधौँ उसलाई, के कारणले मान्छेको जीवन बदलेको रहेछ? तपाईँको आएर सोध्नेछन् उनीहरूले। होइन हौ फलाना, तपाईँ त पहिला यस्तो हुनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, रन्डीबाजी गर्नुहुन्थ्यो, मात्नुहुन्थ्यो, अनेकौँ नराम्रो गुन्डागर्दी गर्नुहुन्थ्यो, तर आज तपाईँको जीवन किन परिवर्तन? के कारणले? तपाईँलाई सोध्न सक्छन् तपाईँका नाता आफन्त चिनाउरो मित्रहरूले। तब तपाईँले भन्न सक्नुहुन्छ, साथी भाइ दिदीबहिनी बाआमा, साँच्चै मैले यसो ख्रिस्टलाई, मेरा सृष्टिकर्ता परमेश्वरलाई,
मलाई आफ्नो प्राण दिएर बचाउने परमेश्वरलाई, मलाई अनन्त नरकको दण्डबाट बचाउने आफ्नो जीवन दिने परमेश्वर प्रभु येशूलाई मैले चिने। साँच्चै मेरो जीवन कति फोहोरी रहेछ, कति पापी, कति घिनलाग्दो रहेछ। मेरा सबै त्यो फोहोरी पापलाई धुनु प्रभुले मेरो निम्ति क्रुसमा रगत बगाउनु भएको रहेछ। यो कुरो मैले बुझेँ अनि आफ्नो पाप स्वीकार गरेँ। मैले यीशु ख्रीष्टलाई मेरो व्यक्तिगत रूपमा मुक्तिको दाता भनी विश्वास गरेँ। जुन दिन प्रभुलाई मैले आफ्नो पाप स्वीकार गरेँ, क्षमा मागेँ, उहाँलाई मेरो जीवनमा निम्त्याएँ, उहाँलाई मैले पछ्याएँ, जुन दिन मैले प्रस्ताव गरेँ, त्यो दिनबाट चाहिँ साँच्चै मैले आफ्नो जीवनलाई परिवर्तन गर्न सकेँ। आज म मुक्तिमा निश्चित छु। जब तपाईँले यो भन्नुहुन्छ भने उसको जीवन परिवर्तन हुनसक्छ। तपाईँले विश्वास गरेको येशूलाई, तपाईँले चिनेको प्रभुलाई, तपाईँको परिवर्तनले, असल गवाईले उसको जीवन परिवर्तन हुनसक्छ। उसले मुक्ति पाउन सक्छ। यो भन्दा ठुलो सेवाकाई अरू के छ? के तपाईँले यो काम गर्नलाई बाइबल पढ्नुपर्छ? के कलेज पढ्नुपर्छ? के तपाईँले तालिम लिनुपर्छ? पर्दैन। तपाईँको असल जीवन, असल साक्षी बन्नलाई त्यस्तो कामको खाँचो नपर्न सक्छ। त्यसकारण प्रभुको जनहरू, नमरेको सेवाकाई चाहिँ असल गवाई हो। तपाईँ र मेरो गवाईले धेरै मरेका आत्माहरूलाई हामी जित्न सक्छौँ। तर यदि हाम्रो जीवन चाहिँ, हाम्रो जीवनका बोली चाली स्वभाव व्यवहार चाहिँ संसारको पन्मै छ, तर हाम्रो भनाइ चाहिँ म क्रिस्चियन हुँ, म चर्च जान्छु, प्रार्थना गर्छु, बाइबल पढ्छु, यहाँ त्यहाँ तपाईँ भन्नुहुन्छ, तर तपाईँको न स्वभाव परिवर्तन छ, न विचार परिवर्तन छ, न व्यवहार परिवर्तन छ, न काम परिवर्तन छ, न लुवाइखै परिवर्तन छ, केही पनि परिवर्तन छैन। अनि मान्छेले के भन्छन्? हेरा क्रिस्चियन बाइबल पढ्ने, त्यो र हामी के फरक छौँ र? त्यो चर्च जान्छ, हामी मन्दिर, फरक यति नै त हो नि। दसैँमा टिका लाउँदैन, हामी लाउँछौँ। खानेकुरा त्यही हो, त्यसले पनि खसी काटेर खान्छ, हामी काटेर खान्छौँ। फरक केही पनि छैन। त्यो पनि देउसी खेलिहाल्छ, क्रिसमसमा हामी देउसी खेल्छौँ, के छ अन्तर? यसरी भन्ने छन्। त्यसकारण पहिलो सेवाकाई चाहिँ जीवनको परिवर्तन, असल जीवनको परिवर्तनले, तपाईँ मेरो परिवर्तनले मरेको आत्माहरू बाँच्न सक्छन्। प्रभुका प्रिय हो। यसैले यो सानो सेवाकाई होइन, यसलाई सानो सेवाकाई नसोच्नुहोस्। अनि यो सेवाकाई, असल जीवनको परिवर्तनको सेवाकाई चाहिँ सबै वृद्धले गर्न सक्छ, अपङ्गले गर्न सक्छ, जवानले, अर्धवयस्कले, जुनसुकै ओहदाका व्यक्तिहरूले पनि गर्न सक्छ। यसकारण सोच्नुहोस् कि म असल गवाही बन्न सकेको छैन, असल जीवन मैले चाहिँ नि बिताउन सकेको छैन। साँच्चै कतिपल्ट म पापमा हार खाएको छु। तपाईँलाई यो खालको हृदय छ भने, तपाईँको सबै ईश्वरीय स्वभाव तपाईँबाट निस्किँदैन भने, जीवनको परिवर्तन देखेको छैन भने, तपाईँ आज पनि घुँडा टेकेर प्रभुसँग भन्नुहोस्, प्रभु थुप्रै वर्ष भयो तपाईँलाई मैले पछ्याएको, चर्च गएको, तपाईँको वचन सुनेको प्रभु, तर म कहिले पनि ज्योतिको सन्तान भएर हिँड्न सकिनँ। कहिले पनि तपाईँको मुक्तिको गवाहीको जीवन मैले बिताउन सकिनँ। प्रभु मलाई क्षमा दिनुहोस्। अनि आजबाट साँच्चै म एउटा असल साक्षी कायम राखी असल साक्षीको सेवाकाई म गर्न चाहन्छु। प्रभु यसरी निर्णय गर्न सकिन्छ। त क्रेटका विश्वासीहरूलाई पावलले भने अध्यायको 14 पदमा, तेरो मुखले चाहिँ ईश्वरको नाम लिन्छन्, विश्वासी हुँ भन्छन्, तर कामले चाहिँ तिनीहरूले परमेश्वरलाई इन्कार गरिरहेको छन्। यसरी पावलले क्रेटका विश्वासीहरूलाई भने, प्रभु हामीहरू प्रभुको प्रिय हो, धेरैपल्ट मुखले त विश्वासी भन्छौँ, क्रिस्चियन भन्छौँ, तर हामी कामले चाहिँ प्रभुले इन्कार गरेका भन्छौँ। त पहिलो सेवाकाईको बारेमा तपाईँलाई भने ज्यादै महत्त्वपूर्ण सेवाकाई हो। यो जीवनको परिवर्तन पास्टरमा हुनुपर्छ, एल्डरमा हुनुपर्छ, डिकनमा हुनुपर्छ, प्रचारकमा हुनुपर्छ, शिक्षकमा हुनुपर्छ, मण्डलीका सबै विश्वासीको जीवनमा यो लागू हुनुपर्छ। यदि ख्रीष्टलाई पछ्याउने, ख्रीष्टलाई माया गर्ने,
ख्रिस्टको मृत्युलाई र बरुठालाई जान्नेहरूले, नभए हामी आडम्बर मात्रै बन्न सक्छौँ। यो पहिलो सेवाकाई ज्यादै महत्त्वपूर्ण छ, जीवनको परिवर्तनको सेवाकाई। जीवनको परिवर्तनले धेरै आत्माहरू जित्न सकिन्छ। नम्बर 2 को सेवाकाई, नम्बर 2 को सेवाकाई हामीले हेऱ्यौँ हन्नाको जीवनमा रात दिन प्रार्थना गर्थिन्। हृदय भए तापनि, अपाङ्गै भए तापनि, जुनसुकै अवस्था भए तापनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ गुङ्गा हुनुहुन्छ होला, बोल्न सक्नु, तर तपाईँको मनले तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थनाको सेवाकाई ठुलो छ र समयको अभावले सबै कुरा म भन्न अहिले म सक्दिनँ। त प्रभुको प्रभु र यो खण्डलाई त्यति म लामो तान्न चाहदिनँ। र नम्बर 3 को सेवाकाई छोटकरी भन्न चाहन्छु, आफूले पाएको अरूलाई दिनु। त्यो के हो त? आफूले पाएको अरूलाई दिनु। आफूले पाएको चाहिँ अरूलाई दिनु सेवाकाई त्यो हो। तपाईँले के पाउनुभयो प्रभुबाट, प्रभुलाई विश्वास गरेर हो। तपाईँहरूमध्ये कतिजना चाहिँ म चर्च गयो भने, म क्रिस्चियन भयो भने मलाई सहित जागिर देला, या पास्टरले केही गरिदेला, या उसो गरिदेला, यसो गरिदेला भन्ने विचारले कतिजना आउनुभएको होला। त्यस्तो पनि थुप्रै मान्छे भेट्छौँ। तर तपाईँको चाहना जब पास्टरबाट, मण्डलीबाट पुरा हुँदैन, तब तपाईँ मण्डली आउनु पनि छोड्नुहुन्छ। किन तपाईँले प्रभुलाई चिन्नै भएन। जब तपाईँ राम्रोसँग हृदयबाट प्रभुलाई चिन्नुहुन्छ र आफ्नो पाप स्वीकार गरिकन उहाँबाट मुक्ति पाउनुहुन्छ, जब तपाईँ मुक्तिमा निश्चित हुनुहुन्छ, तपाईँले के पाउनुभयो? मुक्ति पाउनुभयो। तपाईँले के पाउनुभयो? नयाँ जन्म पाउनुभयो। तपाईँ के हुनुभयो? स्वर्ग हकवाला पाउनुभयो हो। तपाईँले मैले के पाएँ भन्ने कुरा तपाईँ ढुक्क हुनुपर्छ, परिपक्व हुनुपर्छ। अनि तपाईँले पाएको कुरा अरूलाई भन्न सक्नुहुन्छ। तपाईँ आफूले पाएको कुरामा अल्मलिनुहुन्छ भने अरूलाई पनि तपाईँ दिन सक्नुहुन्न। त्यसैले आफूले पाएको मुक्ति अरूलाई भन्न गाह्रो छैन, सजिलो छ। त्यसैले तेस्रो सेवाकाई चाहिँ जे हामीले पायौँ त्यो अरूलाई भन्नु। यो लामो छ यसको व्याख्या पनि, तर म आज यही नै छोटकरीमा तपाईँहरूलाई यो वचन यहीँ राख्नेछु। अरू